नमस्कार म टेक नारायण भट्टराई पावर न्यूजमा स्वागत छ ठूलो चाड दशैं सकिएको छ र फेरि सुरु भएको छ ओली प्रचण्ड बीचको तमासा उहाँहरुको तमासा रुचि लागे पनि नलागे पनि हेर्न र सुन्न हामी जनता बाध्य छौं किन किनकि देशको सेना प्रहरी कर्मचारी राष्ट्रिय ढुकुटी जासुसी संयन्त्र देखि सरकारी मिडिया सबै उहाँहरुको हातमा छ त्यसैले सवाल सिंगो देशको छ र समस्त जनताको जीवन जोडिएको छ दुई अध्यक्ष बीचको व्यक्तिगत र गुटगत स्वार्थले देश र जनता आजित भएका छन् पार्टी विवाद त्यो पनि एकाद विषयमा होइन अनगन्ती विषय छन् तर स्वार्थ एउटै छ आपसी भागबण्डा अनि तेरो र मेरो गुट उही विवाद त्यो पनि एकाद महिना होइन वर्षैभरि विवाद त्यो पनि सामान्य प्रकारको होइन प्रधानमन्त्री र पार्टी अध्यक्ष माथि नै अविश्वास प्रस्ताव ल्याउने तहको सरकार नै फेर्ने हाक सहितको तर त्यो तहको विवाद र संकटको समाधान सधैं टालटुले र तत्क्षणको नाफाघाटाको हिसाब मिलानमा फच्चे हुने प्रकारको हालको स्वार्थ मिलोस् पछि जेत होला प्रकारको नैतिकता यदि हुन्थ्यो भने प्रधानमन्त्री एवं पार्टी अध्यक्षको कार्यक्षमता र सत्तारूढ दलको जनमत प्रतिको जवाफदेहिताको गम्भीर सवाल हो नेकपामा यो सवाल बारम्बार उठिरहेको छ तर नैतिकता र जवाफदेहिता नेपालको मूलधारको राजनीतिमा निकै दुर्लभ भइसकेको छ भारतले प्रधानमन्त्री पदबाट मलाई हटाउन लाग्यो भनेर रोइलो गर्ने र आफ्नो सत्ता स्वार्थका लागि भारतीय कार्ड प्रयोग गरेर जनताको सेन्टिमेन्ट क्यास गर्न अस्ति भर्खर प्रधानमन्त्री केपी शर्मा ओलीले पुरै ताकत खर्च गर्नुभएको स्मरण ताजै छ अरू सबै लुते बिकाऊ राष्ट्रघाती तर म एक्लो म हो मै मात्रै राष्ट्रवादी र भारतसँग झुक्दै नझुक्ने म अर्थात् केपी ओली जति बेला जहाँ खाँचो पर्छ त्यति बेला कट्टर राष्ट्रवादी हुने कला कसैमा प्रचुर छ भने त्यो पहिलो र शीर्ष नाम हो केपी शर्मा ओली जब सत्ता र पार्टीमा संकट आइलाग्छ वा चुनावमा भोट फकाउनु पर्छ त्यो बेला राष्ट्रवादको अस्त्र दाग्ने अर्थात् अस्त्र चलाउने कला सर्वाधिक कसैमा छ भने त्यो शीर्ष नाम हो केपी शर्मा ओली देशको प्रधानमन्त्रीलाई यसरी जतापाच्छे नाम काड्न कसलाई मन होला तर मध्यरातमा भारतीय गुप्तचर प्रमुखसँग र प्रमुखसँग र चिफसँग उहाँको भेट त्यो पनि कहाँ देश चलाउने मुख्य अखडा स्थापित भएको प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै त्यो पनि उज्यालोमा होइन मध्यरातमा गुप्तचरी होस् वा मध्यरात त्यो पनि ठुलो सवाल थिएन तर कूटनीतिक मर्यादा नागेर एक्ला एक्लै भेट सुटुक्क भेट न पार्टीलाई थाहा दिएको छ न त भेटबारे कुनै सार्वजनिक सूचना वा जानकारी नै दिएको छ विदेशी गुप्तचर संस्थाका प्रमुखसँग मध्यरातको तिन घन्टा लामो त्यो अमर्यादित भेटको भेद खुल्ने भएपछि सबैतिर निन्दा चर्चा सुरु भएपछि बल्ल त्यो भेटबारे कर्मकाण्ड पुरा गर्ने हिसाबले जानकारी दियो त्यो पनि निकै सतही ढङ्गबाट प्रधानमन्त्रीका प्रेस सल्लाहकारको फेसबुक स्ट्याटसबाट रका प्रमुख सामन्त गोयल बालुवाटारमा त्यो पनि मध्यरातमा प्रवेश पाउनुको अर्थ हुन्छ उनी यो देशको सरकारका पाहुना थिए प्रधानमन्त्री केपी शर्मा ओलीले आमन्त्रण गरेर भित्र्याइएका अतिथि थिए घन्टौँ उनीसँग प्रधानमन्त्रीले वार्ता गर्नुभएको छ समय रोजियो ठुलो चाड दशैँको मुखमा एउटा याद ताजा भएको छ त्यो के हो भने अप्रिय लाग्ने र विरोध हुने सम्भावना छल्नकै लागि राजा ज्ञानेन्द्रले छोरा पारसलाई दशैँको साइतमा युवराज घोषित गरेका थिए प्रधानमन्त्री केपी शर्मा ओली र चिफ सामन्त गोयल भेट पनि दशैँ साइतमा भयो सबै दशैँमा भुलेको बेला पर्यो विरोध हुने गुन्जायस रहेन उसो भए प्रचण्ड चोखो हो त होइन
प्रचण्डले यति बेला जवाफ दिनुपर्ने अर्को मामिला थपिएको छ, त्यो सतहमा आएको छ, त्यो हो उहाँका दुई छोरीहरू भारतको दिल्ली पुगेर गरेको शंकास्पद भेटघाट र गतिविधि। उहाँहरू दुईजना छोरीहरूले रका मान्छेहरूलाई भेटेर आएको समाचार छ्यापछ्याप्ती छ। त्यस्ता समाचारहरू त प्रशस्तै आएका छन्, तर प्रचण्ड र उहाँको सचिवालयबाट जवाफ आएको छैन। मौनताको अर्थ कहिलेकाहीँ स्वीकृति ठहर्छ। प्रचण्ड वा ओली तराजुमा कोहीभन्दा कोही कम लाग्दैन, तर प्रधानमन्त्री भएको नाताले थप भार र जिम्मेवारी र जवाफदेहिता प्रधानमन्त्रीको काँधमा अलिकति बेसी बढी पर्छ नै। दर्शकवृन्द, यो प्रसङ्ग यस कारण आज जोड्नु परेको हो कि अहिले मसँग प्रत्यक्ष सम्पर्कमा जोडिँदै हुनुहुन्छ नेकपा नेता भीम रावल। उहाँले प्रधानमन्त्रीको त्यो गुप्तचरी भेटलाई लिएर कडा आलोचना गर्नुभएको छ। उहाँसँगै यस बारेमा, त्यो गुप्तचरी भेट बारेमा अरू नेताहरूको पनि असहमति छ। भीम रावल मसँग जोडिँदै हुनुहुन्छ। नेता भीम रावल मात्र होइन, कार्यकारी अध्यक्ष प्रचण्ड सहितका नेकपा नेताहरू त्यो भेटबाट क्षुब्ध हुनुभएको छ। यो एउटा कारण बनेको छ यति बेला फेरि एकपटक नेकपाभित्र विवाद पुनः तरोताज भएको छ र विवाद एकदमै उत्कर्षमा पुगेको छ। गएको वैशाख यता पार्टी विवाद छताछुल्ल भएर पोखिएको यो तेस्रो पटक हो। गत भदौ 26 गते पुराना विवाद अब नदोहोऱ्याउने निर्णय गर्दै आउँदो चैतमा पार्टी महाधिवेशन गर्ने निर्णय भएको थियो भदौमा। त्यो भदौ 26 का निर्णयहरू सबै अल्पत्र छन्, कार्यान्वयन हुन सकेका छैनन्। भदौ 26 मा नेकपामा एउटा पुनर्जीवन नेकपाको विवादपछि प्राप्त भयो भनिएको थियो, तर त्यो केही महिनामै त्यो विवाद फेरि सत्तामा आएको छ। पछिल्लो विवादका तीन कारणहरू छन् दर्शकवृन्द, तीमध्ये एक हो चर्चा भइसकेको छ, गुप्तचर संस्था, भारतीय गुप्तचर संस्था रसँग प्रधानमन्त्रीले पार्टीलाई थाहै नदी एक्लै गरेको भेट। अरू दुई कारण पनि छन् जसले दुई अध्यक्ष बीच झन्डै दुई हप्ता बोलचाल ठप्प बनायो। एक हो केन्द्र सरकारको मन्त्रीमण्डलको भागभण्डा, अर्को पनि भागभण्डाकै विषय हो, त्यो केन्द्रको होइन प्रदेशको, अर्थात् कर्णाली प्रदेशमा ओली प्रचण्ड पक्षबीच प्रदेश सरकारमा भागभण्डा नमिल्दा त्यहाँका मुख्यमन्त्रीलाई अविश्वास प्रस्ताव मार्फत हटाउनेसम्मको तारतम्य रचिएको थियो। त्यसले बालुवाटार र खुमलटारमा थप अविश्वासको कम्पन पैदा गर्यो। दर्शकवृन्द, मुख्यत यी तीन पछिल्ला विवादले सत्तारूढ दल नेकपामा फेरि फुट र विग्रहको सङ्कट मुखर भएको छ। यही सेरोफेरोमा कुराकानी गर्न मसँग नेता भीम रावल, नेकपा नेता भीम रावल जोडिनु भएको छ। उहाँसँगको संवादभन्दा अगाडि नेकपा विवाद को पछिल्लो अवस्था झल्काउने, नेकपाको यो पछिल्लो विवादलाई प्रतिनिधित्व गर्ने एउटा रिपोर्ट छ, त्यो रिपोर्ट प्रस्तुत हुन्छ। त्यसपछि पूर्व मन्त्री समेत रहेका नेकपा नेता, नेकपा स्थायी कमिटी सदस्य भीम रावल आजको हाम्रो कार्यक्रममा संवादमा जोडिनु भएको छ, यो रिपोर्ट। यति बेला सत्तारूढ नेकपाका नेताहरू सुभाष नेमवाङ, प्रदीप गेवाली, देवेन्द्र पौडेल लगायत दोस्रो तहका नेताहरू पार्टी एकता जोगाउन दौडधुपमा छन्। कहिले बालुवाटार त कहिले खुमलटार, उनीहरूको दौडधुप चल्दै आएको छ। पुनः फुट नजिक पुग्ने लागेको नेकपाको समस्या समाधान होला त? एक थरी नेताहरू विवाद समाधान हुनेमा विश्वस्त छैनन्, तर केही भने पदीय भागभण्डा मिले विवाद समाधान तत्कालै हुने बताउँछन्। नेकपामा पुनः विवाद किन? सहमति कार्यान्वयन नहुनु, भागभण्डामा कुरा नमिल्नु, यी दुई विषयका कारण नेकपा पुनः फुटको संघारमा पुगेको नेकपाकै नेताहरूको बुझाइरहेको छ। सहमति कार्यान्वयन नहुनु। असोज 4 गते बसेको सचिवालय बैठकले पार्टी विवाद मिलाउन गठन भएको नेकपा कार्यदलले दिएको सुझावलाई अनुमोदन गरेको थियो। असोज 4 गतेको सचिवालय बैठकको निष्कर्ष, मन्त्रिपरिषदको पुनर्गठन स्थायी कमिटिको निर्णय अनुसार सहमतिमै गर्ने, संवैधानिक र राजनीतिक नियुक्तिका विषयमा सरकारलाई निर्णय गर्नका लागि सजिलो पार्ने गरी आधार तयार पारिदिए, साङ्गठनिक एकीकरणका बाँकी कामहरू पूरा गर्ने, संगठन र विभागका निर्णयहरूबारे छलफल र अनुमोदनको प्रस्ताव स्थायी कमिटी र केन्द्र कमिटिका रिक्त पदपूर्ति गर्ने, पार्टीका केन्द्रीय सदस्यहरूलाई आर्थिक
सहयोग गरे। उनी पक्षले पार्टीकै काममा दाहाल सक्रिय नबनेको आरोप लगाएका छन् भने दाहाल पक्षले सल्लाह बिना नै मन्त्री परिषद पुनर्गठन गरेको बताएका छन्। यहीबाट अध्यक्ष द्वैबीच भागभण्डामा विमति हुँदा समस्या जटिल बनेको निष्कर्ष पनि कतिपय नेताहरूले निकालेका छन्। मन्त्री परिषद पुनर्गठन, राजदूत सिफारिस, मुख्य सचिव बढुवा जस्ता विषयमा पनि अध्यक्ष द्वैबीच तिक्तता बढेको नेताहरू आफै बताउँछन्। अहिले दोस्रो तहका नेताहरू यही भागभण्डा मिले अध्यक्ष द्वैबीचको विवाद मिल्नेमा विश्वस्त छन्। तर दुवै पक्षले भने पार्टी फुटाउनका लागि आवश्यक प्रक्रियामा छलफल थाल्नुले नेकपाभित्रको चिन्ता बढाएको छ। दर्शकबिन, नेकपा सत्ता नेतृत्व गरेको दल, सत्तारूढ दलमा एकपटक फेरि विग्रह कलह द्वन्द्व सत्तामा आएको छ। गत भदौमा मात्रै नेकपाको उत्कर्षमा रहेको विवाद थामथुम पारिएको थियो र त्यति बेला हामीले टिप्पणी पनि गरेका थियौँ कि अहिले तत्क्षणका लागि त्यो विवाद त थामथुम भयो तर त्यसको सही समाधान हुन सकिरहेको छैन, जसको फेरि त्यो पुनरावृत्ति अहिले भइरहेको छ। र यसै सन्दर्भमा कुरा गर्नका लागि नेकपा स्थायी समिति सदस्य भीम रावल, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ अहिले हामीसँग जोडिनु भएको छ। भीम रावललाई म स्वागत गर्छु। मान्यज्यू, यहाँलाई स्वागत छ। धन्यवाद मान्यज्यू। नेकपा नेतृत्व र वर्तमान सरकारले अरू डेलिभरी केही दिन नसके पनि मिडियालाई चाहिँ कच्चा पदार्थ, समाचारको कच्चा पदार्थ खुराक चाहिँ दिइरहेको छ र तपाईँहरू जस्तो नेता जो पार्टीभित्रै अलिकति मुखर स्वभावको हुनुहुन्छ, तपाईँहरूलाई वाक्पटुता चाहिँ तिखार्नका लागि बेला बेलामा मौका चाहिँ प्राप्त भइरहेको छ। नेकपाभित्रको यो विवादको नाटक त अलिक बढी नै भयो भन्ने लागेको छ, जनता त आजित भएका छन्। तपाईँहरूलाई कस्तो लागिरहेछ? यो तपाईँहरूलाई कच्चा पदार्थ उपलब्ध गराउने, हामीले आफू बोल्ने अभ्यास गर्ने वा त्यस्तो विषय नै होइन। यो भन्नुहोस् राज्य सञ्चालनसँग सम्बन्धित, देशको भविष्यलाई उज्यालोतर्फ लैजाने विचार, सङ्गठन, पद्धति, प्रक्रिया, विधिसँग सम्बन्धित छ। यो देशको स्वाधीनता, स्वाभिमान, जुन कम्युनिस्ट पार्टीले 6 सालदेखि उठाउँदैको झन्डा हो, त्योसँग सम्बन्धित छ। यसरी कुरा उठाइरहनु पर्दा लगातार हामीहरू अत्यन्त दुखित छौँ। हेर्नुहोस्, हामी कुनै खुसी छैनौँ, तर देशको लागि, जनताको लागि प्रतिकूल किसिमका व्यवहार कामहरू भयो भने त्यो कुरा उठाउनु हाम्रो आफ्नो कर्तव्य हो। त्यस कारणले हामी यो कुरा उठाउन बाध्य छौँ। जस्तो यस अगाडि पनि विवाद जहाँ थियो अहिले फेरि विवाद त्यहीँबाटै सुरु भएको छ। दुई नेताहरू, दुई अध्यक्ष बिचमै विवादको गाँठो जोडिएको छ। त्यत्रो स्थायी कमिटी बैठक महिनौसम्म चल्यो तर फेरि केही महिना बित्दा नै यो स्थिति आयो भनिसकेपछि त पार्टी त अब धेरैले भनिरहेछन् कि यो त मिल्नै नसक्ने हो। पार्टी चाहिँ आफ्नो ढङ्गले, जसरी प्रधानमन्त्रीले अहिले प्रस्ताव गर्नुभएको छ, हामी मिल्न सकेनौँ, आफ्नो ढङ्गले जाउँ, के त्यो स्थिति आएको? अब नेकपामा चाहिँ दुई चिरा पूर्ववत अवस्थामै जाने हो नेकपा, तपाईँलाई कस्तो लाग्छ? तपाईँहरूले झट्ट हेर्दा यो कुनै दुईवटा नेताको जस्तो विवाद बाहिरबाट हेर्दा तपाईँलाई लाग्यो होला, यो त्यो हुँदै होइन। पहिलो कुरा, यो पार्टीको नीति, विधि, प्रक्रिया, प्रणाली, देशको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमानसँग जोडिएका विषयहरूसँग सम्बन्धित छ, पहिलो कुरा। दोस्रो कुरा, जुन तपाईँले भर्खरै होइन अब यस्तो स्थिति आयो कि अब हामी छुट्टिएर जाउँ, अलग अलग बसौँ भन्ने कुरा आयो भनेर भन्नुभयो, अब मैले प्रत्यक्ष आफ्नो कानले त सुनेको छैन। हेर्नुहोस्, यदि कुनै पनि नेताले यस्तो भनेको हो भने योभन्दा गैर जिम्मेवार कुरा अर्को हुनै सक्दैन। किनभने हामी एकचोटि फर्केर हेरौँ त, नेपाली जनताले हामीलाई कत्रो ठुलो विश्वासका साथ यत्रो ठुलो मत दिएर पठाए, हामीलाई भारतीय नाकाबन्दी भयो। त्यो बेला नेपालको संविधान जारी हुँदा हामी हाम्रा नेताहरूका घर घरमा आएर बाह्य हस्तक्षेप भयो, दबाब दिइयो, हामीले त्यसको मुकाबिला गऱ्यौँ, जनताले विश्वास गरेर यत्रो ठुलो मत हामीले प्राप्त गऱ्यौँ। आज त हामीले सिँगै देशलाई एकताबद्ध पार्ने, पार्टी देशलाई कानुनी शासन दिने, पार्टीभित्र कानुन विधि प्रणाली स्थापना गर्ने र हामीले अनुकरणीयहरूलाई उदाहरणीय रूपमा आफूलाई प्रस्तुत गर्ने यो बेला हो। हाम्रो कम्युनिस्ट पार्टीबाट ठुलो अवसर पनि हो। यो जम्मै कुराको प्रतिकूलका व्यवहार, गतिविधि, आचरण, पार्टीभित्र सिर्जना भएका, उत्पन्न भएका कारणले गर्दा यो विवाद उत्पन्न भएको हो, हामीले यसरी बोल्न परेको हो। यदि हामी भर्खरै केही समय अगाडि भएको थाई कमिटीको बैठकका निर्णयहरूलाई इमान्दारीको पूर्वक कार्यान्वयन गरेर जाने, देश र जनताको हितलाई सर्वोपरि राखेर, आफ्ना स्वार्थहरूलाई देशको स्वार्थको अधीनमा राखेर हामी जान तत्पर भयौँ भने यो समस्या समाधान हुन्छ। मान्यज्यू, स्थिति कस्तोसम्म आयो भने
एकजना कार्यकारी अध्यक्ष प्रचण्डजी भन्नुहुन्छ बालुवाटारमा गएर प्रधानमन्त्रीसँग भेट गर्नुको अब तुक नै रहेन, त्यसको कुनै अर्थ छैन, त्यसको सार छैन, उहाँको अभिव्यक्ति छ। अर्को प्रधानमन्त्रीले अब यदि तपाईँहरूले तलमाथि गर्नुभयो भने त्योभन्दा ठुलो काउन्टर दिने खालको निर्णय म गर्ने बाध्य हुनेछु, त्यस भएर खबरदार भन्ने तहमा यो स्तरमा प्रधानमन्त्रीले अब अलग अलग नै हामी बाटो लागौँ भन्ने तहको यो स्तरको विवाद फेरि पनि समाधान हुने त्यति सरल स्थिति, त्यस्तो सरल सूत्रहरू देखा पर्छ र त्यस्तो छ र केही? आवेग उत्तेजना स्वार्थले न राष्ट्रलाई हाँक्न सकिन्छ न पार्टीलाई गन्तव्यमा पुर्याउन सकिन्छ। त्यसकारण आवेश उत्तेजना पूर्वाग्रह यी कुराहरू कुनै पनि देश र राज्य पार्टी सञ्चालनका लागि उपयुक्त होइन, त्यो एउटा पक्ष छ। जस मैले तपाईँहरूले एकअर्काले यस्तो भन्यो भन्ने यस्तो भन्नुभयो भन्ने भनाइको सन्दर्भमा यी कुराहरू गरेको। दोस्रो कुरा के छ भने म यति बेला यहाँको यो लोकप्रिय कार्यक्रम मार्फत म सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ता सदस्यहरू र आम शुभेच्छुक नेपाली जनता र अरू समुदायलाई पनि जानकारी गराउन चाहन्छु। यति बेला कुनै पनि कुरा बोल्दा काम गर्दा यो पार्टी एकीकरणको बेला के बोलिएको थियो, कहाँ हस्ताक्षर गरिएको थियो, जनता अगाडि के बाचा गरिएको थियो, केही समय अगाडि आफू हामी जुन जुन पदमा गयौँ, कोही प्रधानमन्त्री हुनुभएको छ, कोही सांसद भएका छौँ, हामीले शपथमा के भनेका थियौँ, राष्ट्र अगाडि के प्रतिज्ञा गरेका थियौँ, त्यसको स्मरण गर्नु पर्यो। त्यसले यति बेला यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विचार सिद्धान्त सङ्गठनको रक्षा गर्ने भनेको, त्यो विधिको रक्षा गर्ने भनेको अन्तत राज्यलाई नै एउटा निश्चित गन्तव्यमा पुर्याउनको लागि एउटा मार्ग प्रशस्त गर्ने काम हो भन्ने कुरा मनन गर्नुपर्छ। त्यस कारणले गर्दा यो जुन तपाईँले जुन अर्थमा प्रश्न सोध्नुभएको छ, यो कुनै दुईजना अध्यक्षको बिचको मनमुटाव मतभेदसँग मात्र सम्बन्धित छैन। यद्यपि उहाँहरू पार्टीको त्यो उच्च तहमा हुनुभएको हुनाले वार्ता गर्दाखेरि उहाँले विभिन्न विचारहरूको प्रतिबिम्ब गरेर उहाँले कुरा गर्नुभयो होला, तर यो नेपाल कम्युनिस्ट पार्टी मात्र होइन, नेपाली जनता नेपाल राष्ट्रको भविष्यसँग गाँसेको कुरा हो। त्यस कारणले गर्दा हामीले के भनेका छौँ भने थाई कमिटीका बैठक यदि कार्यान्वयन गर्न सक्ने अवस्था छैन भने बैठक बोलाउनुहोस् तुरुन्तै। त्यो बैठकमा प्रधानमन्त्रीजीलाई कुनै काम गर्न अप्ठ्यारो भएको हो, आफैले हस्ताक्षर गरेको त्यो अपानी कार्यान्वयन गर्न कुनै कठिनाई भएको भने उहाँले त्यहाँ भन्नु पर्यो, हाम्रा कुरा सुन्नु पर्यो। यो प्रणाली भनेको यो विधिमा चल्छ, पद्धतिमा चल्छ, संस्थागत निर्णयमा चल्छ, तदनुकूल अगाडि जानु पर्यो भन्ने हाम्रो जोड हो। यदि तदनुकूल गइएन भने, यदि कुनै पनि व्यक्तिले ल विभाजन गरौँ छुट्यौँ भन्यो भने त्यो त आफ्नै घोषणाको विपरीत, नेपाली जनताको आकाङ्क्षा विपरीत, र त्यो समग्र रूपमा भन्ने हो भने नेपालको राष्ट्र हित विपरीतको कुरा हुन्छ र त्यो गैर जिम्मेवार कुरा हो, त्यस्तो भन्न मिल्दैन। जस्तो मान्यज्यू तपाईँले भन्न मिल्दैन यो नीतिगत हिसाबले सिद्धान्त त त्यो एउटा पक्ष भयो, तर प्रधानमन्त्री स्वयंले पार्टी अध्यक्षको हैसियतमा मैले चाहिँ पार्टीको बैठकहरू गर्दिनँ, बैठकका निर्णयहरू मान्दिनँ भन्ने तहसम्मको प्रतिक्रिया अर्को अध्यक्षले त्यसरी ब्रिफिङ गर्दै हिँड्नु भएको छ, यो तहको तपाईँहरूलाई यस अगाडि भर्खरै चाहिँ अब भदौमा चाहिँ स्थायी कमिटी बैठकका निर्णयहरू सबै अल्पत्र अवस्थामा छन्, महाधिवेशनका काम कारवाहीहरू सबै अल्पत्र अवस्थामा छन् भन्दाखेरि त यो त त्यति सामान्य जस्तो त लाग्दैन, यो त पुरानो रोग बल्झिरहेकै अवस्था छ। यो सामान्य अवस्था होइन, तपाईँले ठिक भन्नुभयो, तर जुन पुरानो अवस्था बल्झ्यो भन्नुभयो यो धेरै पुरानो होइन। हामीले त पार्टी एकीकरण गर्दा त्यसपछिका दिनहरूमा दुईटा पार्टी मिलेर त्यत्रो निर्वाचनमा सफलता हासिल गऱ्यौँ। यो केही समय अगाडि जब पार्टीको विधि प्रणाली अनुसार नजाने बैठकहरूबाट निर्णय गर्नुको साटो व्यक्ति व्यक्तिले निर्णय गर्दै जाने, नेपालको संविधानमा लेखेका कुरा, नेपालको प्रणालीले अगाडि बढाउनु पर्ने कुरा, समाजवाद उन्मुख प्रणालीमा जान्नुपर्ने कुराको सट्टा अनेक प्रकारका नव उदारवादी विचारहरू व्यवहारहरू ल्याउने र पार्टीको हितभन्दा व्यक्तिका हित र स्वार्थहरू पुरा गर्नेतर्फ गतिविधि हुने, यी कुराहरूले समस्या उत्पन्न भएको हो। यो समस्या समाधान गर्नुको लागि नै भनेर हामीले मैले अघि नै भने थाई कमिटीको त्यत्रो बैठक गऱ्यौँ र हामीले निर्णय गऱ्यौँ र हामी त्यो निर्णयको कार्यान्वयन हुनुपर्छ भन्ने अपेक्षा गरिरहेका थियौँ, तर त्यो अपेक्षा अनुरूप काम नभएको हुनाले यो समस्या उत्पन्न भएको हो। त्यसको साथसाथै मैले त कसरी पनि हेर्छु भने अहिलेको यो क्षेत्रीय राजनीतिको सन्दर्भमा अन्तर्राष्ट्रिय राजनीतिको सन्दर्भमा हामीले देशभित्र नागरिकता विधेयक नेपाल र अमेरिका बिच भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीसँगको असमान, नेपालको राष्ट्र हितभन्दा विपरीत,
नेपालको कानुनसँग मेल्न खाने त्यो सम्झौता त्यसबाहेक हाम्रो लिम्पिया थियो र कालापानी लिपुलेकमा जुन भारतीय फौज राखिएको छ हाम्रो भूमिमा अतिक्रमण भएको छ त्यसको सम्बन्धमा हामीले आफ्नो नक्सामा त्यसलाई समेटेर त्यहाँबाट विदेशी फौज जानुपर्छ भनेको सन्दर्भ त्यसको साथसाथै हामीले हाम्रा कतिपय 10,000 क्षेत्रहरूको सम्बन्धमा कुरा गरेका छौँ र नेपाल भारतको बिचमा प्रबुद्ध व्यक्ति समूहको जुन प्रतिवेदन तयार भएको थियो त्यो प्रतिवेदन भारतले अहिलेसम्म बुझेको छैन दुई देशको सहमतिमा त्यो भएको थियो नेपाल सरकारले बारम्बार कुटनीतिक तहमा राजनीतिक तहमा वार्ता गर्नुभन्दा भारतले नमानिरहेको सन्दर्भ र यसै बेलामा भारतीय गुप्तचर प्रमुख नेपाल आउने अनि त्यसपछि गएर भारतीय सेना प्रमुख जसले हामीले नक्सा निकाल्दा यो कुनै देशले उक्साएकमा गरेको भन्ने कुरा गर्नुभएको थियो उहाँलाई मानार्थ महारथी जो राणा शासनले ढल्न लागेको बेला नेपालमाथि तोपरेको थियो नेपालले कुनै देशको उपनिवेश नहुँदा नहुँदै पनि त्यो उपनिवेशीय र त्यो साम्राज्यवादी ढङ्गढङ्गी नेपालमाथि थोपर्न खोजेको थियो यी सबै परिवेशमा अनि अहिले पार्टीभित्र यो विवाद चर्काउने पार्टी फुटेर जाउँ भन्ने जुन धारणा आएको छ म त यो समग्र विश्लेषणसँग पनि जोडेर हेर्छु यस्तो यो गम्भीर संवेदनशील अवस्थामा सबभन्दा पहिलो कुरा त प्रधानमन्त्री जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ उहाँले सबभन्दा जिम्मेवारीपूर्वक सोच्नु पर्यो किनभने उहाँले नै हो यो सरकार राज्यलाई पनि उपयुक्त ढङ्गले लैजाने पार्टीलाई पनि तदनुकूल पार्टी र सरकारको बिचमा समन्वय गरेर गर्ने पहिलो काम उहाँले गर्नु पर्यो त्यसपछि हाम्रो अर्का अध्यक्ष सचिवालय हामी सबैले गर्नुपर्छ र त्यो गर्नको लागि सबभन्दा पहिले सचिवालयका बैठक हुनु पर्यो स्थायी कमिटीको बैठक हुनु पर्यो केन्द्रीय कमिटीको बैठक हुनु पर्यो संस्थागत रूपमा भएका निर्णय यो पार्टीका बैठकहरू म मान्दिनँ म त्यो गर्दिनँ बैठक बनाउनु हुन्न भन्ने कुरा त यो दलीय व्यवस्थामा यो भन्ने कुरा त सुहाउने भन्ने कुरै भएन यो कल्पना पनि गर्न नसकिने कुरा ओके मान्यज्यू हामी यहाँनिर एउटा छोटो विश्राममा जान्छौँ त्यसपछि हामीले कर्णाली प्रदेशको विवाद र केन्द्रमा मन्त्री परिषद पुनर्गठनमा भएको विवाद र भारतीय र प्रमुखको नेपाल भ्रमण सन्दर्भमा यहाँसँग फेरि संवादलाई जारी राख्नेछौँ एउटा ब्रेक विश्रामपछि स्वागत छ दर्शकबिन हामीसँग पछिल्लो नेकपा विवादको सन्दर्भमा कुराकानी गर्नका लागि नेकपा स्थायी कमिटी सदस्य भीम रावल सम्पर्कमा हुनुहुन्छ मान्यज्यू म प्रश्नको सिलसिलालाई अगाडि बढाउँछु जस्तो यहाँले सामाजिक सञ्जालमा आफ्नो स्ट्याटस मार्फत भारतीय गुप्तचर संस्था रका चिफसँगको प्रधानमन्त्रीको भेटमा आपत्ति जनाउनु भएको छ र प्रधानमन्त्रीसँग जवाफ पनि माग्नु भएको छ यो सन्दर्भमा पार्टीले प्रधानमन्त्रीसँग जवाफ माग्ने कुरा र यो मामिलालाई अब अगाडिको छलफलमा कसरी अगाडि बढाउने कुरा के चाहिँ प्लान छ यसमा के हुन्छ अरू थप भारतीय गुप्तचर प्रमुखसँग जुन समयमा जसरी जुन तरिकाले वार्ता गरियो मैले तपाईँले भन्नुभएको जस्तै सार्वजनिक रूपमा त्यो कूटनीतिक मर्यादा एउटा राष्ट्रको स्वाभिमान हाम्रा कूटनीतिक प्रणालीगत संस्थाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराको विपरीत छ मैले भनिसकेको छु अब सन्दर्भमा त्यहाँ के भयो त भन्ने कुरा पार्टीले थाहा पाउनुपर्छ नेपाली जनताले थाहा पाउनुपर्छ हो यसमा सरकारमा रहने साथीहरूले कहिले यसलाई शिष्टाचार भेट भन्नुभएको छ कहिले यसलाई विशेष दूत भन्नुभएको छ किनभने त्यो दुइटै कुरा नभएको हुनाले कुरा मिलेको छैन भनाइमा मिल्यो त्यहाँ भनाइमा कुनै एकरूपता र सामञ्जस्यता छैन यहीँबाट पनि प्रश्न गर्न चाहन्छु यस्तो किसिमले राति एउटा देशको गुप्तचर प्रमुखलाई देशको प्रधानमन्त्रीले परराष्ट्र मन्त्रालयको कुनै प्रतिनिधि नराखेर यस्तो भेट्ने काम विगतमा हेर्नुहोस् हाम्रो देशमा निरङ्कुश व्यवस्था थियो त्यो बेला पनि भएन कहिले पनि मलाई लाग्छ संसारमा पनि अन्त हुँदैन यस्तो त्यसले यस सम्बन्धमा के भएको भन्ने कुरा जानकारी पाउने अधिकार नेपाली जनतालाई पनि छ र यो पार्टीलाई त हुने नै भयो तर पनि अहिलेसम्म पार्टीको स्थायी कमिटीको बैठक सचिवालयको बैठक बोलाइएर त्यहाँ के भएको थियो भन्ने कुराको यथार्थको जानकारी गराइएको छैन त्यो जानकारी गराइनु पर्छ र विगतमा नेपालले यस्ता खालका बाह्य यस्ता एजेन्सीहरूबाट यस्ता संस्थाहरूबाट गुप्तचरहरूबाट नेपालको राजनीतिमा सूक्ष्म व्यवस्थापन गर्न थाल्यो भनेर नेपाली जनताले आपत्ति जनाएका हौँ हामीले आपत्ति जनाएका हौँ त्यसबाट मुक्त हुनुपर्छ देश भनेकोमा फेरि गुप्तचरको जुन तरिकाले नेपालको कूटनीतिलाई नेपालको शासन प्रणालीमा प्रभाव पार्ने जुन फेरि प्रयास भएको छ यो कतै
ती सूक्ष्म व्यवस्थापनको पुनरावृत्ति त होइन भन्ने हामीलाई चित्त लागेको छ. यो बैठक लिनुपर्छ, त्यसको समग्र जानकारी देशलाई हुनुपर्छ, पार्टीलाई हुनुपर्छ भन्ने कुरा मैले जुन जस्तो मान्यज्यू यहाँ प्रधानमन्त्री तर्फबाट आएको तर्क के छ भने अब भारतीय पक्षबाट भारत सरकारबाट भारतीय प्रधानमन्त्री मोदीले जसलाई आफ्नो दूत बनाएर पठाउनु भयो उसँग एउटा सरकारको को तहमा आएको पाहुनाको हिसाबले हामीले गफ गर्नु थियो, हामीले संवाद गर्नुपर्ने थियो, त्यसमा के अन्यथा भयो र भन्ने पनि तर्क छ. किन भारत सरकारको रुचि उसको पनि त एउटा पात्र चाहिँ उसले रोज्न पाउँछ होला, त्यसमा हाम्रो केही भूमिका रहन्छ र म यसमा तिनवटा कुरा भन्छु. पहिलो कुरा, भारतको कुन स्थानले परराष्ट्र मन्त्रालय या प्रधान कार्यालयले यसरी भारत सरकारले नेपालमा विशेष दूत पठायो भनेर भनेछ कतै? हिन्दीमा त्यो भनिन्छ, यदि त्यस्तो हो भने पहिलो कुरा. दोस्रो, दूत पठाए भन्दैमा जोसँग पनि जसले पनि वार्ता गर्दैन. जस्तो भारतीय सरकारले गुप्तचर प्रमुखलाई दूत बनायो भने हाम्रो गुप्तचर प्रमुखसँग कुरा गर्नु पऱ्यो नि, त्यहाँ कुरा गर्नु पऱ्यो. अनि भारतको सरकारले जब गुप्तचर मार्फत त्यहाँ कुरा पुर्याउनु खोजिएको छ भने गुप्तचरसँग भेटेर हाम्रो गुप्तचर प्रमुखले अर्थात् राष्ट्रिय अनुसन्धान विभागको प्रमुखले प्रधानमन्त्रीलाई जानकारी गराउनु हुन्छ. यो कुटनीतिको जसलाई अङ्ग्रेजीमा प्रोटोकल भन्छ, यो कुटनीतिको मर्यादा त्यस्तो हुन्छ. पहिलो. दोस्रो, यदि साँच्चैकै भारत सरकारले दुई देशको बिचमा वार्ता नभइरहेको बेला राजनीतिक सन्देश दिन चाहेको हो, कुरा गर्न चाहेको हो भने त्यहाँ भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार हुनुहुन्छ, विदेश हुनुहुन्छ, अरू कुटनीतिक क्षेत्रका राजदूतहरू हुनुहोला. यहीँको राजदूतले भने पनि त हुन्छ नि, यहाँको राजदूतले भनेको प्रधानमन्त्री भारतीय प्रधानमन्त्री कहाँ पुग्दैन र त्यो होइन. हेर्नुहोस्, यसको राजनीतिक सोझो अर्थ के हो भने गुप्तचरको लेभलमा झारिदिने नेपालको राजनीतिक र कुटनीतिक प्रणालीलाई त्यहाँ झारेर त्यसले व्यवहार गर्ने अनि त्यसपछि सुरक्षा निकायको तहमा झारिदिने भन्नुको अर्थ के हो भने नेपालले राजनीतिक र कुटनीतिक तहमा आफ्नो शिर ठाडो गरेर जान सक्दैन. नेपाललाई व्यवहार गर्ने त त्यो गुप्तचर सुप्तचर सुरक्षा निकायले लगाएर ठेगान लगाउनुपर्छ भन्ने त लाग्छ, त्यहाँ आपत्ति हो. दोस्रो कुरा यो. तेस्रो कुरा, नेपाल सरकारले यदि साँच्चीकै भारत सरकारले पठाउन लागेको छ ल त्यसरी कुरा गर्नु पर्यो, कुनै एउटा महत्त्वपूर्ण कुरा गर्न थाल्यो भने पहिले जानकारी गराए खै राज्य प्रणाली जानकारी हुन्छ. जस्तो भन्नुहोस् अहिले भारतका सेना प्रमुख यहाँ आउँदै हुनुहुन्छ, उहाँको भ्रमणको पहिले जानकारी गराएको छ नि, त्यसको औचित्य कति छैन, त्यो प्रणाली कसरी गलत रूपमा सुरु भयो, कसरी नेपाली जनतामाथि थोपरियो, अहिले मानार्थ त्यो दिनुहुन्थ्यो कि हुँदैन, त्यसको छुट्टै होला, तर जानकारी त छ. भ्रमण त्यसरी हुन्छ, त त्यस्तो कुनै नभएको हुनाले यहाँ हामीले ठिक गऱ्यौँ भनेर प्रधानमन्त्री कार्यालयबाट वा नेपाल सरकारको तर्फबाट त्यसको औचित्य साबित हुन सक्दैन. यस्ता कुराहरू सच्याइनुपर्छ र आगामी दिनमा त्यस्तो नहुने कुरा सुनिश्चित हुनुपर्छ. पछिल्लो नेकपा विवादको प्रसङ्गमा भारतीय गुप्तचर संस्था प्रमुखको नेपाल भ्रमण एउटा मुद्दा छ. अर्को मुद्दा चाहिँ केन्द्रमा केन्द्र सरकारको मन्त्रीमण्डल पुनर्गठनको विषय एकदमै चिर प्रतीक्षित थियो, तर प्रचण्डलाई पनि चकमा दिएर र बाँकी पार्टी पङ्क्तिलाई नै चकमा दिएर प्रधानमन्त्रीले एकलौटी मन्त्रीमण्डल विस्तार गर्नुभयो, हेरफेर गर्नुभयो, आफ्नो हिसाबले निर्णय गर्नुभयो भन्ने अर्को विवाद नम्बर दुई छ. यो मन्त्रीमण्डल हेरफेरको मामलामा चाहिँ तपाईँहरूको प्रतिक्रिया, तपाईँको टिप्पणी के हो, खास अडान के हो? अब हेर्नुहोस्, यो राजनीतिमा चकमा दिएर यस्तो उस्तो भन्ने कुरामा त म विश्वास गर्दिनँ. त्यस्तो गरेर कुनै राजनीति दीर्घकालीन हुने पनि होइन, त्यसले कुनै देश जनता पार्टीको हित गर्ने पनि होइन. तर एउटा कुराको म केही स्मरण गराउन चाहन्छु, के उल्लेख गर्न चाहन्छु भने केही समय अगाडि सम्पन्न थाई कमिटीको बैठकबाट प्रदेश सरकार र सङ्घीय सरकारमा हेरफेर गर्ने भन्ने सहमति भयो. थाई कमिटीले निर्णय गर्यो, प्रधानमन्त्री अध्यक्ष स्वयंले त्यसमा हस्ताक्षर गर्नुभयो र त्यो अपानीको रूपमा जारी भयो. अनि आफैले हस्ताक्षर गरेको कुराको कुनै अर्थ हुन्छ कि हुँदैन, कुनै त्यसको मूल्य हुन्छ कि हुँदैन? यो दलीय व्यवस्थामा जुन पार्टीको बलमा जसको आधारमा मन्त्रीहरू प्रधानमन्त्रीहरू निर्वाचित हुनुहुन्छ उहाँहरूले त्यो अवसर पाउनु भएको छ, अनि त्यो निर्णयको कुनै अर्थ के पनि हुँदैन भनेपछि त्यो त कुनै राजनीतिक नैतिकता पनि भएन. त्यसकारण यदि कुनै परिवर्तन गर्नु छ, मन्त्रीहरू हेरफेर गर्नु छ भने जब पार्टीले निर्णय नै गरेको छ भने त्यो त सचिवालयमा छलफल गरेर गरे भइहाल्छ. त्यहाँ मापदण्ड बनाउने कुरा छ, मन्त्री बनाउने हेरफेर गर्ने कुरामा कुन मापदण्डको आधारमा बनाउने भनेर मापदण्ड बनाउने कुरा पनि थाई कमिटीले निर्णय गरेको छ. अनि कुनै मापदण्ड चाहिँदैन, कुनै छलफल चाहिँदैन. त्यसकारण यो कुनै चकमा दिने नदिने विषयसँग सम्बन्धित होइन कि प्रणाली कस्तो बनाउने, हामी कस्तो
प्रणाली बनाउन चाहन्छौँ, कस्तो संस्थागत विकास गर्न चाहन्छौँ, यो देशलाई साँच्चैकै भोलि कुनै पनि व्यक्ति आयो भने त्यो प्रणाली पछ्याएर एउटा राम अगाडि बढ्ने बनाउन चाहन्छु कि चाहँदैन भन्ने कुरासँग यो सम्बन्धित छ। अर्को अब यो त केन्द्र सरकारको मन्त्रीमण्डल पुनर्गठनको कुरा भयो, अर्को चाहिँ फेरि प्रदेश सरकारमा अविश्वास प्रस्ताव जुन कर्णाली प्रदेशको मामला छ त्यो प्रकरणमा चाहिँ पनि जानकारी दिनुहोस् न दर्शकहरूलाई चाहिँ के हो। अब त्यो पनि हेर्नुहोस् त्यत्तिकै विस्मयकारी छ, हाई कमिटीको बैठकले नै प्रदेश सरकार र सङ्घीय सरकारमा हेरफेर गर्ने भनिसकेपछि चाहे कर्णाली प्रदेश होस् वा अन्य कुनै प्रदेश होस् त्यहाँ यदि हेरफेर गर्नुपर्ने आवश्यकता छ भने त्यो त थाई कमिटीमा जब निर्णय भइसकेपछि सचिवालयमा बसेर हामी यो यो प्रदेशमा यो यो कारणले गर्दा यो मापदण्ड यो औचित्य यो आवश्यकताका आधारमा यी व्यक्तिहरूलाई फेरबदल गर्नु पर्यो भनेर फेरबदल गरे भइहाल्थ्यो। अनि त्यहाँ अविश्वास प्रस्ताव ल्याएर नेपाल कम्युनिस्ट पार्टीको गरिमा यसको विश्वसनीयतामा आँचाउने गरी पार्टीभित्रको द्वन्द्व चर्काउने गरी त्यो गर्नुपर्ने आवश्यकता किन पर्यो भन्ने प्रश्न हामीहरू सबको मनमा छ। त्यो उचित थिएन, त्यो उचित होइन, यदि त्यहाँ परिवर्तन गर्नैपर्ने थियो, त्यहाँको मुख्यमन्त्री फेर्नुपर्ने थियो, त्यहाँ मन्त्रीहरूमा हेरफेर गर्नुपर्ने थियो भने पनि थाई कमिटीले त्यसको लागि नीतिगत निर्णय गरिसकेको हुनाले सचिवालयमा बसेर निष्पक्ष रूपमा त्यहाँ जे समस्या छन् त्यो समस्या फेरि त्यसको पुनरावृत्ति नहोस् भनेर योग्य मान्छेहरूको छनौट गर्नुपर्थ्यो। त्यो जुन हुन सकेन त्यो अनुचित भयो, फलस्वरूप त्यसले समस्या पनि उत्पन्न गर्यो। मान्यज्यू अब मेरो अन्तिम अन्तिमतिरको प्रश्न, भदौ ताका नेकपामा निकै विवाद भयो भदौभन्दा अगाडि जुन भदौ बैठक चर्चित छ पछिल्लो समयको, त्यो बेला यहाँहरूले चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राजीनामा दिनुपर्ने तहसम्मको यहाँहरू मुखर रूपमा त्यसमा प्रस्तुत हुनुभयो, यहाँहरू अझ बढी त्यसमा अडानमा हुनुहुन्थ्यो। पछि बडो टालटुले ढङ्गले त्यो विवादलाई साम्य पारियो र त्यति बेला धेरै कोणबाट टिप्पणी पनि भएको थियो कि नेकपा विवाद अहिले तत्कालका लागि कुनै रसायन जडित गरेर मिलाइयो तर यो चाहिँ ढिलो चाँडो फेरि उत्पन्न हुन्छ भन्ने लागेकै थियो, अहिले फेरि समस्या उब्जिएको छ र अहिले पनि हुनसक्छ त्यही टालटुले प्रकारले विवाद समाधान भयो भने फेरि अर्को सन्निकटमा अर्को विवाद उत्पन्न होला नै भन्ने लाग्छ। त्यस भएर यसको स्थायी समाधानको उपाय के होला, किनभने पार्टी भर्खर एकीकरण भएको छ, यसको चाहिँ तल तल समयको विवादहरू हामी अस्ति भर्खर मैले पाल्पामा जाँदा पनि त्यहाँ पाल्पामै पनि स्थानीय स्तरमा बडा चाहिँ त्यो विवाद छ, दुई दलबिच दुई गुटबिचमा मिल्नै नसकेको अवस्था छ, देशभरको हालत त्यस्तै छ, केन्द्रमा यो हाल छ भनिसकेपछि जे रोप्यो त्यही फल छ भने जस्तो स्थानीय तहमा पनि अब कर्णालीदेखि लिएर जताततै यही स्थिति छ। त्यसबाट स्थायी समाधान के होला मान्यज्यू? थाई कमिटीको बैठकमा प्रधानमन्त्रीलाई हटाउनुपर्छ भन्ने विधिवत प्रस्ताव हामीले ल्याएका थिएनौँ। त्यो कुन प्रसङ्गमा त्यहाँ कुरा उठेको भने उहाँले भारतले केही नेताहरूसँग कुराकानी गरेर केही नेताहरू भारतसँग एक प्रकारको साँठगाँठ भनौँ गरेर आफूलाई हटाउन लाग्नु लागे भन्ने कुरा उहाँले सार्वजनिक रूपमा बोल्नुभयो। सार्वजनिक रूपमा बोलेपछि हामीले बैठकमा के भन्यो भने त्यो नेताहरू को हुन्, यदि कुनै नेताले त्यसरी विदेशीसँग साँठगाँठ गरेर तपाईँलाई हटाउन खोजेको छन् भने तपाईँ त्यसलाई तथ्य राख्नुहोस्, ती नेताहरू कारवाही गर्छौँ भनेर हामीले भन्यौँ। तपाईँले त्यो प्रमाणित गर्नुभएन भने तपाईँ अब त्यो पदमा बस्न तपाईँले सुहाउँदैन छोड्न भनेर त्यो सन्दर्भमा आएको हो। त्यो कुनै विभक्तित रूपमा उहाँलाई प्रधानमन्त्रीबाट हटाउनुको लागि प्रस्ताव आएको थिएन। एक दोस्रो, तपाईँले त्यसपछि थाई कमिटीको बैठकलाई टालटुले भन्नुभयो होइन, स्वयं अध्यक्ष दुवैले सहमति गरेर सचिवालयले त्यसलाई स्वीकृति दिएर अनुमोदन गरेर थाई अनि हामीले कार्यदल बनाएर त्यो कार्यदलमा विस्तृत रूपमा छलफल गरेर त्यसले लिखित प्रतिवेदन दिएर अध्यक्ष दुवैलाई बुझाएर अध्यक्ष दुवैले त्यो बुझ्दाका बखत मन्तव्य पनि दिनुभएको छ, त्यसप्रति प्रतिबद्धता जनाएर अब पार्टीका समस्याहरू हामी समाधान गर्छौँ भनेर अनि थाई कमिटीले निर्णय गरेर त्यसपछि अध्यक्ष दुवैले हस्ताक्षर गरेर अपानीको रूपमा जारी हुने कुरा टालटुले होइन, त्यो एउटा ठोस प्रयत्न थियो। यद्यपि त्यो ठोस प्रयत्नबाट पार्टीका समस्याहरू समाधान गर्ने, पार्टीलाई महाधिवेशनतिर लैजाने, सङ्गठित सदस्यताको नवीकरण गर्ने र अरू सङ्गठनका कामहरू दस्तावेज तयार गर्नेदेखि लिएर सम्पूर्ण काम गर्ने र गुटबन्दी रोक्नको लागि नेताहरूका नाममा खुलेका फाउन्डेसन संस्थाहरूको छानबिन गर्न एउटा कार्यदल बनाउने र कार्यदलको रिपोर्ट आएर पार्टीमा निर्णय नगर्नेसम्म तिनीहरूका गतिविधिहरू सम्पूर्ण रूपमा बन्द गर्ने र
र यो कोरोना विषाणुदेखि लिएर जनजीविकासँग सम्बन्धित कुराहरूलाई पनि गम्भीर रूपमा हेर्ने र पार्टी एकीकरणको महत्व र पार्टी एकताको महत्वलाई आत्मसात गरेर एकताका बाँकी कामहरू गर्ने जस्ता महत्त्वपूर्ण निर्णय त्यहाँ भएका त्यस कारण त्यसलाई टालटुले भन्नु मिल्दैन. अब समाधान के हो भन्ने तपाईँको जुन प्रश्न छ, अब समाधान गर्ने कुरा पनि पार्टीको विधान नै हो, विधि नै हो, सिद्धान्त हो, आदर्श हो. र हाम्रा पहिलेका नेतामा पुष्पलालदेखि लिएर मदन भण्डारीसम्मले देशको राष्ट्रिय स्वाधीनता स्वतन्त्रता नेपाली जनताको हक अधिकारको लागि जुन कोरेको बाटो थियो त्यसलाई आत्मसात गर्ने, हाम्रो राजनीतिक प्रतिवेदनलाई आत्मसात गर्ने, पार्टीका बैठकहरू बोलाउने, संस्थागत निर्णय गर्ने, संस्थागत निर्णयमा तथ्यको आधारमा जाने र आफ्ना निहित स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थलाई राख्ने. हामी यो परिपाटीमा गयौँ भने यो समस्या समाधान हुन नसक्ने कुरै छैन. समस्या कहाँबाट उत्पन्न भएको छ भने पार्टीका बैठकहरू नबोलाउने या बैठकका निर्णय नमान्ने, कार्यान्वयन नगर्ने, विधि पद्धतिलाई स्वीकार नगर्ने र आफ्नै पार्टीले तय गरेका सिद्धान्त नीति प्रणाली मान्यताहरू चुनावी घोषणा पत्रमा भनेका कुराहरूका विपरीतका काम कारवाहीहरू भएको हुनाले त्यसले पनि समस्या उत्पन्न भएको त. त्यस कारण हामी पार्टीले तय गरेका घोषित नीतिहरूलाई मानेर अघि मैले भनेका कुराहरूलाई मानेर अगाडि जाने र पार्टीमा छलफल गरेर जे कुरा पनि निर्णय गरेर तय गरेर साझा धारणा बनाएर त्यो नीतिको आलोकमा सरकार र पार्टीको बिचमा समन्वय गरेर जानुपर्छ भनेर जुन हाम्रो स्थायी कमिटीले भयो भने समस्या समाधान हुन सक्छ. हस् मान्यज्यू, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. दर्शकबिन, नेकपा नेता भीम रावल नेकपाको पछिल्लो विवादबारे कुराकानीमा हुनुहुन्थ्यो. यस अगाडि नेकपा नेतृत्वको केन्द्र सरकारमै अविश्वासको प्रस्ताववाला खेल नभएको होइन, यता केन्द्रमा त्यो विवाद अलिकति मत्थर हुँदा सत्ताकै विवादको अर्को केन्द्र बनेर विस्फोट भयो कर्णाली प्रदेश सरकार. दशमिन हेर्नुहोस् है, अलि पहिले केन्द्रको भागभण्डाले पार्टीमा विग्रह जुन थियो त्यो अलिकति मत्थर भयो, अहिले पनि फेरि प्रदेशको भागभण्डाले पार्टीमा विवाद उत्पन्न भएको छ. पहिले पनि पार्टीको भागभण्डाकै विवाद, अहिले पनि पार्टीको अर्को भागभण्डा केन्द्रदेखि प्रदेशसम्मको. नेकपामा जति पनि विवाद पैदा हुन्छन् ती व्यक्ति र गुटगत स्वार्थका विवादहरू देखिएका छन्, प्रदेश र केन्द्रमा भागभण्डाको विवाद यति बेला पुनः सत्तारूढ दल नेकपामा सङ्कट बनेर आएको छ. विवादको अर्को कारण पनि उस्तै निच हैसियतको छ, यसमा प्रशस्तै समय हामीले खर्च गरेका छौँ, त्यो भारतीय गुप्तचर संस्था रका प्रमुखसँगको भेट. यी सवालहरूले नेकपामा कलह बढाएको छ पछिल्लो समय. फेरि कलह पछिका प्रतिक्रिया र सङ्कट मोचनका चरण र घटनाक्रमहरू पनि उत्तिकै चर्चायोग्य छन्. पहिले जस्तै अहिलेको विवाद पछि पनि प्रदेश सरकार प्रमुख पनि केन्द्रमा तानिएका छन्. पहिला पनि प्रदेशबाट विवाद समाधानका लागि प्रदेशका मुख्यमन्त्रीहरू केन्द्रमा तानिएका थिए. लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र गण्डकी प्रदेश मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ निकै समय भइसक्यो केन्द्र सरकारको जोगाऊ र राखन धरनमा यति बेला काठमाडौँ सरुवा हुनुभएको छ. प्रधानमन्त्री ओली पक्षको सङ्घमा लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्री द्वयको अतुलनीय योगदान छ. यस्तो लाग्दैछ कि प्रदेश सरकारमा उहाँहरूले यति गतिवान भएर काम गर्नुभएको छ कि अब त्यहाँ कुनै काम बाँकी रहेन, समस्या नै बाँकी रहेन प्रदेशमा. उहाँहरू प्रदेशमा फुर्सदिलो हुनुहुन्थ्यो र आउनुभयो केन्द्र सरकारलाई हात बट्याउन. नपत्याए सोध्नुहोला लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका जनतालाई त्यहाँ कथित राम राज्यमा भन्दा पनि सुविस्ता, अमन चैन, कोरोना फ्री अवस्था र हर प्रकारको सुशासन छ. त्यहाँ गर्नुपर्ने केही काम बाँकी नभएकैले तत्तत् प्रदेशका नागरिकले हामी भरिपूर्ण छौँ, जानुस् केन्द्र सरकारमा परेका गाँठागुठी फुकाउनुहोस् भनेर काजमा काठमाडौँ खटाएका हुन् माननीय मुख्यमन्त्रीज्यूहरूलाई. नाम नबिर्सनुहोला, शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङ. हेक्का राख्नुहोला, अगाडि माननीय अलङ्कार अनिवार्य लगाउनुपर्छ. माननीय शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङ. हवस् त दर्शकबिन, आज हामी नेकपा सत्तारूढ दल नेकपाको पछिल्लो विवादमा केन्द्रित रह्यौँ. निर्धारित समय सकिएको छ, बिदा पाऊँ. नमस्कार. कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला.